इन्डियास्थित दरबार चौकमा र आज विशेष कार्यक्रममा हामी अब सबै भइसकेका छौँ र यतिखेर पनि तिजलाई लक्षित गर्दै गिर सागर एन्ड सगर माथाले राखेको आज विशेष कार्यक्रममा मेरो पाहुना अतिथि गिर सागर एन्ड सगर माथाका सञ्चालक हो मेरो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म कर्मशः यहाँलाई स्वागत गर्दछु। स्वागत गर्छ सविता भट्टाईजीलाई, त्यसपछि गएर राजु अधिकारीलाई, राजकुमार अधिकारीलाई, त्यसपछि गएर छवि भट्टाईजीलाई। म यो डिजेलाई रक्षित गर्दै जसरी यहाँहरूले कार्यक्रम पेस गरी आउनु भएको छ, यो आगामी विगतका दिनहरूमा पनि यसै गर्दै आउनु भएको थियो कि यो विशेष आज यो 2076 सालै रक्षित गर्दै यो न्यू सागर एन्ड सगरमाथाले जसरी कार्यक्रम गर्दै आएको छ त्यसको मेन उद्देश्य के होला? म नारायण पौडेलजीसँग हाम्रो मेन उद्देश्य भनेको नेपाली संस्कृतिलाई चाहिँ प्रभातमा बसेर पनि नेपाली संस्कृतिलाई यहाँ जगाउनु र प्रभातमा बसेका हाम्रा चेलीबेटीलाई त्यसरी नेपालमा घर माइत भएको नेपालमा माइत रहनुबसी याद गर्नुहुन्थ्यो, उहाँहरूले यहाँ पनि त्यस्तै तरिकाले माइत आए सरह भएर त्यसको कार्यक्रम राखिएर नेपाली कलाकार बोलाएर नेपालमै भएको अनुभव गराउनको लागि हामीले यो चाहिँ प्रस्ताव ल तपाईँलाई धन्यवाद छ। राजकुमारजीको भनाइअनुसार प्रवासमा छोडेर बसिरहनु भएको सम्पूर्ण दिदीबहिनीहरूलाई प्रवासीको महसुस नगराउने खालको एउटा भावना राख्दै यो कार्यक्रम पेस गर्दै आएको यहाँले बताइसक्नु भएको छ। आदरणीय दर्शक पनि यहाँलाई हामी फेरि राजकुमार अधिकारीसँग विशेष कुराकानी गर्नेछौँ। राजकुमारजी, तपाईँलाई मेरो यो सवाल छ, यो तिजी कार्यक्रमलाई लक्षित गर्दै भन्दा पनि यो कार्यक्रम तपाईँको अरू अन्य दिनहरूमा पनि भइदिएको भए सायद यहाँका जति पनि तपाईँको यात्रुहरू हुनुहुन्छ उहाँलाई उहाँसँगको कान कानमा पुग्नको लागि यो व्यवस्थापन गराउनको लागि अझै केही व्यवस्थापन गर्नुपर्ने थियो कि विगतमा? यो व्यवस्थापन हामीले प्रायः जस्तो अहिले 5 वर्ष भयो हाम्रो रेगुलर चलिरहेछ, कलाकार आउने क्रम पनि छ र हाम्रो एउटा व्यावसायिक भएको कारणले पनि सबैलाई आफ्नो सहुलियत होइन संस्कृतिलाई चिनाम भन्ने हाम्रो उद्देश्य हो र आफ्नो व्यवसाय आफ्नो ठाउँमा छ, नेपाली संस्कृतिलाई हामीले हर ठाउँमा पुऱ्याउने हाम्रो उद्देश्य हो। पन्जाब सेक्टरमा नेपाली संस्कृत आएको थिएन आजभन्दा 5 वर्ष पहिला, यो निरन्तरता हामीले हर वर्ष दिने भन्ने हाम्रो उद्देश्य हो। धन्यवाद। राजकुमार अधिकारीको भनाइअनुसार योभन्दा विगत पहिला 5 वर्ष पहिला कुनै सांस्कृतिक कार्यक्रम यहाँ भित्रेको थिएन, हामी भित्राउने प्रयास गरिरहेको छौँ र जारी छ भन्ने कुरा यहाँको बिचमा प्रस्तुत गर्नुभएको छ। आदरणीय दर्शक यहाँलाई प्रस्तुत आउनुपर्छ, लुडियानावासी तपाईँ कहीँबाट हेर्नुहुन्छ भने न्यू सागर एन्ड सगरमाथाले दिँदै आएको सहज सुविधालाई अप्नाउन मेरो तर्फबाट पनि अनुरोध छ र विशेष अब छवि भट्टाईजीसँग विशेष कुराकानी गर्नुहुन्छ। यो भट्टाईजी विगतको लामो समयदेखि जसरी तपाईँले कार्यक्रमको लागि कलाकारले नै निम्ताएर यो कार्यक्रम प्रस्तुत गर्नुको लागि यसको पछाडि केही उद्देश्य हो कि तपाईँको? एउटा त हाम्रो कला संस्कृतिको सम्मानको निमित्त सबैलाई अवसर दिनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। नेपालका धेरै पपुलर कलाकार अथवा धेरै चर्चित कलाकार भन्दा पनि अन्य लोकदोहोरीका हास्य कलाकार लोकदोहोरीका अन्य कलाकारहरूले पनि अवसर पाउनुपर्छ, विभिन्न क्षेत्र र विभिन्न विधाबाट आउनुहुने कलाकारहरूलाई चाहिँ हामीले उहाँहरूलाई पनि अवसर दिनुपर्छ, उहाँहरूलाई पनि प्रमोसन गर्नुपर्छ, उहाँहरूलाई पनि उत्साहित बनाउनुपर्छ र हाम्रा स्थानीय कलाकार पनि छन् जो नेपाली नै हुन् र आफ्नो भाषा संस्कृतिसहित आफ्नो कला बोकेर आएका हुन्छन्, उनीहरूलाई हामीले प्रमोट गर्नको लागि अथवा उनीहरूलाई उत्साह दिनको लागि उनीहरूलाई यो समाजमा स्थापित गर्नको लागि यो समाजले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ हिजोको दिनदेखि। जस्तो यहाँ तपाईँले चिन्नुभएको होला सायद खुम्मन जोशीजी यहाँ प्रवासबाट उठ्नुभएको कलाकार हो, अब राष्ट्रिय स्तरमा कलाकार हरेक ढङ्गले सङ्घर्षरत हुन्छ, हरेक सङ्घर्षरत कलाकारलाई एउटा अवसर दिनु भनेको एउटा सम्मान गर्नु जस्तै हो, त्यही भएर भाषा संस्कृतिको जगेर्नाका साथमा कलाकारहरूलाई सम्मान गर्ने हाम्रो यो प्रवृत्ति भएको हुनाले हामीले कलाकार नै बोलाउने गर्छौँ।
यसै सन्दर्भका साथ म यहाँलाई जोड्न चाहे नारायण खोडेलजीलाई, न्यू सागर एन्ड सगर माथाले विगतको दिनमा जसरी यात्रुहरूलाई कुनै यात्रुहरूको गुनासो पनि छ कि हामी समयमा पुग्दैनौँ, भनेको भन्दा बढी किराय तोकिएको छ, यसर्थमा प्रश्न पार्न मैले अनुरोध छ के छ जनगुनासो अनुसार, जनगुनासोको रिपोर्टिङ अनुसार भनेको भन्दा किराय अलि महँगो, समय अलिक धेरै अलिक छोटो, कुनै कुनै साथीहरू हुनुहुन्छ हामी छिटै पुग्यो राम्रो छ न्यू सगर एन्ड सगरमाथा भन्ने पनि हुनुहुन्छ, न्यू सगर एन्ड सगरमाथा 50-50 छ यतिखेर, जसरी 100-100 दिनुपर्ने हो त्यसको लागि तपाईँको आगामी योजना के? मेरो आगामी योजना भनेको गाडीहरू त काम हुन् कहिले काहीँ ढिला पनि गयो होला नि, त्यो कुरो हामी मान्न सक्छौँ मैले, तर चाहिँ हाम्रा यो ट्राभल आएन यहाँबाट हामी छुट्दाखेरि कहिले काहीँ कोही कस्टमर यस्तो हुन्छ मलाई चाहिँ पर्खिने साथीहरू मेरो बाटामा जान लाग्यो भन्दा छुट्न टाइममा नछुट्नु कारण के पनि हुन सक्छ, र अर्को कुरा हामी बाटाका समस्याहरू पनि छन् कोही ठाउँमा जाम लाग्ने कोही बाटा अवरुद्ध हुने कारणले गर्दाखेरि टाइममा नपाउने कारण के हो, यसमा चाहिँ धेरै कोसिस गरिरहेछौँ हामीले छिटोभन्दा छिटो पुऱ्याउने कोसिस भन्ने छ, र यसमा कोही गाडीको कन्डिसनहरू कोही साथीहरूबाट हुन सक्छन् कुटीहरू त्यसले चाहिँ यात्रु सिस्टममा पर धन्यवाद नारायण पौडेलजी, विगतको दिनभन्दा आगामी दिनको लागि विशेष सुविधा अझै सहुलियत गराउने यहाँको विशेष प्राथमिकता रहेको छ भन्दै पौडेलजी भन्दै हुनुहुन्छ। अब म छोटकरीमा जान चाहे राजकुमार अधिकारीजीसँग, राजकुमार अधिकारीजी जसरी हामी यहाँ त सामान लिएर जाँदै गर्दा सवारी कुनै नयाँ यात्रुहरूलाई तपाईँको तर्फबाट मान्छेले व्यक्तिको लागेको भाडामै तपाईँको सामान भित्राउनुहुन्छ कि सामानको अलग्गै भाडा हुन्छ? सामानको भाडा जहाँ तक हामीले एउटा ब्याग, एउटा बाल्टी, एउटा ड्रम जो लान्छन् साथीहरूले त्यसको हामीले भाडा लिनु, अदरवाइज लगेज लाग्ने भाडा या रिक्सामा लाग्ने भाडा या अगाडि नेपाल गाडीले लिने भाडा त्यसको लगेज लाग्छ, तर अहिलेको टाइममा कसैले लगेजको पैसा हामीलाई दिएको छैन, यो हामीमाथि आरोप छ होइन, र जहाँ तक भाडाको आरोप छ, भाडाको आरोप पनि अझै सबैले आफ्नो मर्जीले दिइरहेछ न कि ट्राभलको मर्जीले दिइरहेछ, यसमा पनि जसले आरोप लगाउँछन् उहाँहरूलाई मैले स्पष्ट के गर्न चाहन्छु भने अहिलेको ट्राभलको भाडा छैन, अझै उहाँको यात्रीको भाडा मध्येमा उनीहरू जान गइरहनु भएको छ, त्यही भएर यसमा गुनासो गर्न पनि खासै छैन, किनभने हाम्रो भाडा तोकिएको 1600 रुपियाँ हो, तर अहिले सबैले आफ्नो मर्जीले वारिङ गरेर गइरहेको छ, प्रपर 1600 जाने मान्छे अहिले 10% या 15% मात्रै छ। धन्यवाद, आगामी दिनमा तपाईँको यो भाडाको चार्ट लिस्टै तयार पारेको अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइ हो, बुझाइ पनि हो, किनकि सम्पूर्ण दर्शक र यात्रुहरूको गुनासो के छ भने ठ्याक्कै त्यहाँ पुग्नको लागि कति भाडा छ उहाँ अन्दाजै छैन, उहाँहरूले भनेअनुसार चाहिँ दिनै पर्छ भन्ने पनि अनिवार्य हुन्छ, बाटोमा सफर गरिसकिसके पछाडि ठ्याक्कै 1200 रुपियाँ हो, 1600 रुपियाँ मैले लिइरहेको छु, केही साथीहरूले अहिले काम चलाउनको लागि वायरिङ गरेर 1500, 1400, 1300 पनि यहाँ ट्राभलले गाडी बोकिरहेको छन्, तर उनीहरूले सुविधा दिनन् बदनाम हुन्छ सगरमाथा, किनभने चिनिने पुरानो सगरमाथा ट्राभल हो, उहाँहरूलाई त थाहा छैन कति ट्राभल चलेछन् यहाँ भन्ने कुरो, त्यसले गर्दाखेरि हामी बदनाम बढी भएको कारणले म यसै सन्दर्भमा जोड्न चाहे छवि भट्टाइजीसँग, विगतको जित दिनमा जसरी न्यू सागर एन्ड सगरमाथाले ड्राइभर्सलाई दिँदै गर्दा सहज र सुलभ यात्राको ग्यारेन्टी लिँदै गर्दा बिचबिचमा कोही यात्राहरू भट्किनु पनि भएको छ नि? मलाई त्यस्तो लाग्दैन, यो यात्रीहरूको मानसिकताको आधारमा पनि कुराकानी हुन्छ, यात्रु कुन मानसिकताले यात्रा गरिरहेको छ भन्ने कुराहरू पनि हुन्छ, अब विभिन्न खालका ट्राभलहरू ट्राभल टुर एन्ड ट्राभल्स नेपाल जाने गर्छन् कृष्णनगरको बोर्डर हुँदै, अब उनीहरूको कमिटमेन्ट अनुसार कसरी कुन ढङ्गले उनीहरूले लिएर जाने हो भन्ने कुरा अलगै हो, तर सगरमाथाको कुरामा बाटोमै हिँड्दाखेरि भइपरिहाल्ने जस्तो कसैको ब्याग कहिले कसो हराउने कुरा अनि त्यसको क्षतिपूर्ति दिनेदेखि सबै कुरा व्यवस्थापन हाम्रो छ, सबै कुराको व्यवस्था हामी गर्छौँ, तर मलाई त्यस्तो लाग्दैन यसमा कुनै बार्गेनिङ हुनुपर्छ, यसमा कुनै कमेन्ट गर्नुपर्छ भनेर, अब यो व्यावसायिक पनि हो, हामी प्राइभेट लिमिटेड कम्पनी हो, हामीले ट्याक्स भर्नुपर्छ, त्यस ढङ्गले हामीले व्यवस्थित भएर जानुपर्छ भन्ने हुँदाखेरि कम्पिटिसनको आधारमा हामीले भाडा त्यही ढङ्गले पनि तय गर्नुपर्ने हुन्छ, गाडीहरू पनि विभिन्न प्रकारका हुन्छन्, एसी हुन्छन्, नन एसी हुन्छन्, त्यो हाम्रो सबै व्यवस्था तय छ, तय व्यवस्था अनुसार हिँड्नुपर्ने हो, उहाँ संस्थापकज्यूले भने अनुसार भने जस्तै
अहिले हामीले यो टुर एन्ड ट्राभल्सको भाडा लिइरहेको छैन वाकैमा। अहिले यात्रुले जसरी तय गरेका छ त्यसरी हामी लगिरहेका छौँ, यो मारमा हामी पनि छौँ, यात्रीबाट मारमा हामी पनि छौँ। भट्टराईजीको भनाइअनुसार मेरो दर्शकले अझै चोखो मनले बुझिदिएको भए अझै राम्रो हुन्थ्यो कि, किनकि विगतको दिनमा जसरी यहाँ प्रतिस्पर्धा छ टुर्स एन्ड ट्राभल्सहरूको, त्यो प्रतिस्पर्धा गर्ने क्रममा तल माथि 19 फिट दायाँ बायाँ हुने त एउटा रीत नै हो होइन। यसै अन्तर्गत मैले यहाँ अतिथिहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न र सम्पूर्ण यो दर्शकलाई, सम्पूर्ण यो सगरमाथा टुर्स एन्ड ट्राभल्सका सम्पूर्ण शुभचिन्तक दर्शक यात्रुहरू सबैलाई म मेरो तर्फबाट पनि व्यक्तिगत के अनुरोध गर्न चाहन्छु भने, विगतमा भएका त्रुटिहरूलाई अझै सच्याउने प्रयासमा हुनुहुन्छ हाम्रो सञ्चालकज्यूहरू, र ती सच्याउने प्रयासमा तपाईँ हामी सबैको महत्त्व, हामी सबैको जिम्मेवारी रहनेछ र भरिपरि आएको खण्डमा तपाईँको समान गायक भएको खण्डमा त्यसको पनि परिपूर्ति गर्ने हाम्रो बिचमा भट्टराईजीले बस्नु भट्टराई दिइसक्नु भएको छ र आगामी दिनमा यात्रु स्वयं आफ्नो समानको आफै जिम्मेवार हुनुपर्छ। फेरि पनि सञ्चालकज्यूहरूले उहाँहरूको पूर्ण ग्यारेन्टी हामी नै लिन्छौँ भनेर यसो भनिरहँदा पनि हामीले विश्वास नगरेको कुनै बातै भएन र आगामी दिनमा न्यु सागर एन्ड सगरमाथा टुर्स एन्ड ट्राभल्सका जति पनि हाम्रा यात्रुहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, शुभ चिन्तक हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, यहाँ दर्शकलाई हाम्रो तर्फबाट धेरै धेरै अनुरोध गर्दै आगामी दिनमा अझै तपाईँको यात्रालाई अझै भरपर अझै आरामदायी यात्रा बनाउने प्रयासमा यहाँहरू लागिरहनु भएको छ, लाग्नुहुनेछ भन्ने शुभकामनाका साथ म यहाँहरूबाट दिन चाहन्छु। नमस्ते।